mixing it up? Mike, only Mike. आज को यो कार्यक्रम में उपस्थित भैर कस्तो कस्तो के भइराछ हिजो आका को कुखा भाना बाट्दै हिँडेको मान्छे आज म्युजिसियनहरूको कार्यक्रम में उपस्थित हुँदाखेरि चाहिँ आफैलाई अड फिल जस्तो भइराछ त्यो मैले किन भनिराछु भने अब अन्यथा त नलागोस् कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने मिडियाले अब इनका काम के नै रहेर नेताहरू जाँदै जिल्ली भारत उद्घाटन गर्दै हिँडेको हो नि भन्ने खालको नेगेटिभ ढङ्गले भनौँ न नेगेटिभ म्यासेज दिने खालको कुराहरू आउँछ त्यस कारणले मैले चाहिँ तपाईँहरूलाई के हार्दिक अनुरोध गर्न चाहन्छु भने आज यो नाम के भएको सुबीर भाइले जुन आँखका साथ जुन साहसका साथ जीव काम गर्न थाल्नुभएको छ त्यो जो कोहीले त्यो आँट र साहस गर्न सक्छन् जस्तो मलाई लाग्दैन त्यो किन लाग्दैन भने त्यो आफैमा एउटा त हरेक बिजनेस हरेक हामीले जेमा चाहिँ जो जहाँ काम गर्छौँ त्यो सबैले एक खालको रिस्क लिएरै काम गरे हुन्छ यो त झनै रिस्क हो तपाईँको गाउँघरतिर त यो कुरालाई त झन् पचाउँदै पचाउँदैन त्यस कारणले भाइले एउटा जनजाति हो एउटा जनजाति एउटा राई ताम के अरे राई भनौँ न राई तामाङ थारू लगायत सिङ्गो भनौँ जनजातिहरूले यतिको आँट र साहसका साथ यस्ता खालका काम गर्ने निकै कम बिजनेसम्यानहरू देख्छु म तर यो भाइले जुन आँट र साहस गरेका छ उसलाई चाहिँ मैले सलामै गर्नुपर्छ भन्ने लाग्छ एकदमै राम्रो पनि गरेका छ अब म धेरै अब आफ्नो व्यस्तताका कारणले गर्दाखेरि धेरै आउन त पाएको छैन यहाँ एक दुईखेर आएको छु तर उसको पोलाइट यस्तो राम्रो छ यति राम्रो बोल्छ कि उसले एकजना मान्छे एकखेर आयो भने उ दसौँचोटि आउने बनाउँछ कि उसँग एक खालको कला पनि छ त्यो कलाप्रति पनि म सम्मान गर्छु भाइलाई अब यो यो जुन बिजनेस सुरु गर्नुभएको छ जुन एउटा कामको थालनी गर्नुभएको छ छोटो समयमा निकै ठुलो धेरै प्रान्तहरू खोल्नु भएको छ भाइले यो आफै यसको आफैमा महत्त्व हुन्छ यो आफैमा निकै अहिलेको अवस्थामा आएर त्यो अति आवश्यक चिज पनि हो कहिले काहीँ चाहिँ कस्तो लाग्छ भने मलाई पनि हिजो म सिंहदरबारमा जति बेला परदेश गरेँ जति बेला म 63 कमलरीबाट मुक्त भएर 64 सांसद भएर सिंहदरबारमा प्रवेश गरेँ त्यति बेला मैले एउटा कालो पानीको चप्पल लगाएर आएको मसँग लगाउने चप्पल थिएन अनि त्यसपछि मैले गाउँमै लगाउने लुङ्गी र ब्लाउज लगाएर सिंहदरबारभित्र प्रवेश गर्दा सबैलाई पुलिसहरूले चाहिँ सलट ठोक्थ्यो मलाई चाहिँ मेरो ब्यागहरू खानतलासी गर्थ्यो कि त्यस कारणले यो पर्सनालिटी चाहिँ एकदमै चाहिने चिज रहेछ जस्तो लाग्छ आज भोलि म सिंहदरबार प्रवेश गर्दाखेरि पुलिसले सलट ठोक्छ हिजो मलाई खानतलासी गर्थ्यो त्यस कारण कहिलेकाहीँ गाउँतिर गयो भने पनि एउटा सुट फुट लगाएको टक्क गाडी चढेर गयो भने भोकको नेता आयो भनेर मान्छे टक्क जुट्छन् तर सामान्य एउटा नेता हो तर सामान्य ढङ्गले हिँडेर पैदल यात्रा गरेको छ सामान्य एउटा कपडा लगाएर गएको छ भने त्यसपट्टि पनि के गर्छ होला भन्ने खालको एक खालको त्यो छाप परेको छ त्यस कारणले राम्रो मान्छे राम्रोले सबै गर्छ अब त्यो सामान्य मान्छेले केही गर्दैन भन्ने खालको जुन नेगेटिभ एउटा म्यासेज गएको छ त्यसो हुँदाखेरि मान्छे अहिलेको अवस्थामा स्मार्ट त हुनै पर्छ जस्तो लाग्छ मैले पनि हिजो जुन मेरो प्यारो लाला सुबीर दाईलाई एकदमै धेरै धेरै कङ्ग्रेचुलेसन्स र सुबीर दाईलाई मात्रै नभएर यहाँको सबै स्टाफलाई जो यति धेरै मिहिनेत गर्नुहुन्छ यति धेरै हार्ड वर्क गर्नुहुन्छ र आज यो 5th ब्रान्च खोल्नुमा चाहिँ सबैभन्दा धेरै धेरै क्रेडिट चाहिँ सुबीर दाईभन्दा पनि यहाँको स्टाफलाई जान्छ र सबै स्टाफलाई पनि कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु र यहाँ उपस्थित मेरो प्यारो यसो दाजुलाई पनि नमस्ते माननीय शान्ति सरको नमस्ते दाई नमस्ते मेरो लालालाई पनि नमस्ते मैले अलिकति धेरै भन्नुपर्छ नानीको बारेमा सुबीर दाईको बारेमा किनकि हामी सबैलाई थाहा छ उहाँ कति हार्डवर्किङ हुनुहुन्छ कस्तो मान्छे हुनुहुन्छ कस्तो बिजनेस
businessman हुनुहुन्छ भनेर नभए यहाँ यति धेरै मिडिया हाम्रो जुनको प्रेस मिटमा हाम्रो म्युजिक भिडियोको प्रेस मिटमा देखिने मिडियाको साथीहरू आज यहाँ गएको छ खुसी लागिरहेको छ एकदमै र धेरै भन्नुभन्दा पनि अझै धेरै ब्रान्च खोल्नुहोस् सुमितलाई अझै धेरै प्रगति गर्नुहोस् अल द भेरी बेस्ट सुमितलाई र यहाँको सम्पूर्ण टिमलाई अल द भेरी बेस्ट डु वेल डु ग्रेट थैंक यू सो मच सुमितमा अब समृद्धि राई थ्याङ्क यू सो मच समृद्धि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच अब चाहिँ सम्पूर्ण मिस नेपाल 2020 को ब्याचलाई प्रतिनिधित्व गर्दै मिस नेपाल 2020 नम्र पुरस्कार हामी सोच्छौँ जसले अनानी ब्युटी सलुन टिमलाई सुरुवातबाट साथ दिइरहनु भएको छ जहाँ जाँदा पनि सधैँको नाम लिनुहुन्छ आदरणीय दिवास रेड्डी होला लाला भन्दा पनि नामै बिर्सिन थालिसकेँ लाला मात्रै भन्दै सम्बोधन हुन्छ माया गरेर अनि नम्रताजी अनि मेरो अर्को लाला सिद्धिन र अहिले यहाँबाट गाइसक्नु भएको छ हाम्रो मनिषा दिजू मनिषा दिजूले नेपालदेखि बलिउडसम्मको यात्रा तय गर्दाखेरि हामी प्राउड फिल गर्छौँ उहाँहरू हाम्रो क्षेत्रमा हुनुहुन्छ त्यो फिल भइरहेको छ र मैले अहिले भन्नुपर्दाखेरि चाहिँ मेरो लाला सुम्बिन पाण्डेवा राई सुर्मिनले यति धेरै मेहनती छ सुर्मिन कुनै नगरौँ र सुर्मिनको लाला पाला झन् धेरै मेहनती छ स्टाफहरू एकदमै धेरै मेहनती हुनुहुन्छ त्यो मेहनतको फल नै हो यो कि पुरानो जस्तो लाग्छ मलाई र जहाँ जे गर्नुहुन्छ एकदमै मनदेखि गर्नुहुन्छ र आगामी दिनमा पनि मनदेखि नै पार्लरहरू खोल्नुहोस् त्यसको लागि पनि मेरो सधैँ शुभेच्छा सु आशीर्वाद छँदैछ जहिले पनि र भन्नुपर्ने कुरा केही छैन मेरो लालाले यति धेरै प्रगति गरोस् यति धेरै प्रगति गरोस् र हामीलाई यति राम्रो राम्रो बनाओस् हाम्रो त उद्देश्य पनि त्यही नै हुन्छ हामी कलाकारहरू अलिकति सचिएर हिँड्नलाई मन पराउँछौँ त्यो सचिनको लागि अनानी हाम्रो लागि छ भन्ने मलाई फिल हुन्छ र लाला एकदमै धेरै लभ यु थ्याङ्क यू सो मच मिडियाकर्मी साथीहरू वास्तवमै भनौँ भने बिस्तारै यो कोरोनाको अलिकति आतङ्कबाट अलिकति उठेर हामी अगाडि आइरहेको छौँ र यसको मिडिया साथीहरू देख्दाखेरि अब एकदमै छाडी फिल्म बनाइहालौँ भइरहेको छ थ्याङ्क यू सो मच आज यहाँ बलिउड गलिउड बुढाउनेदेखि उडाउने सब मान्छेहरूलाई बोलाएर यो ठुलो भव्यता गरेर यो कार्यक्रम गर्दैछ एकदम शुभकामना छ त्यसपछि जनता मात्र नगर जनताका प्रतिनिधिदेखि लिएर सबैजना यहाँ उपस्थित हुनुहुन्छ यो सभ्य एकदमै भव्य र मलाई लाग्छ मैले चिनेको थुप्रै साथीहरूमध्ये यो व्यवसायिक हिसाबमा एकदमै पर्फेक्ट मान्छे सुर्खिन हो उसले सब कुरा जानेको छ यी सब चिजहरूलाई र जबरदस्तलाई एकदमै धेरै थिएन अहिले त्यो एकदमै हेर्दै त्यो नाम लिएर चाहिँ थ्याङ्क यू भेरी मच र सबै चिजलाई मैले यसको बारेमा के भन्नुपर्दा यसको जनताको जहाँ मानिस
एकदम डिप्रेस भर अनुहार एकदम गुरुम भर यहाँ आए पछि एकदम रिफ्रेस भर बाहिर जान्छ अनि एकदम सुन्दरताको व्यापार छ यो सुन्दरताको व्यापार भनेको सबै चलिरहेको छ र अझ त्यस पार्टी स्कुलको यो सफलताका साथ यो जोस र उत्साह कि धेरै छ यति चाँडै फ्रेन्चाइज हुन सक्छ ठाउँमा छ र यसको लागि धेरै धेरै बधाई छ शुभकामना छ अरू धेरै खबर थ्याङ्क यू भेरी मच मलाई थ्याङ्क यू धेरै धेरै धन्यवाद आदरणीय दर्शक गिरीज्यू भन्ने चाहिँ सुन्दरता यो मनोरञ्जन अथवा ग्लामरको फिल्डमा मात्रै हुन्छ यो ग्लामर फिल्डका मान्छेहरू अलिक बेसी पावर भन्दा रुचाउनुहुन्छ भनेर तर मैले तिनजना अतिथिहरूलाई जोगाएर राखेको छु जो ग्लामरसँग मात्रै रिलेटेड हुनुहुन्छ देशसँग रिलेटेड हुनुहुन्छ समाजसँग रिलेटेड हुनुहुन्छ उडाउन र गुडाउन पनि रिलेटेड हुनुहुन्छ कलाकार मोटिभेसन स्पिकर पाइलट आदरणीय विजय राणाज्यू राई मेरो भाइ भन्छु जहिले पनि आज पनि मलाई उसले सुत्नु दिएको छैन म रात भरि दुबई फ्लाइट गरेर आएँ कोठामा के पुगेछ चाहिँ आउने होइन एकछिन भाइ मलाई एकछिन ब्यास गरिदिनु किनकि राति फेरि मेरो आज नारीका उडान छ तर मैले यो कार्यक्रम मिस गर्न चाहिँ यस अर्थमा हामीहरू जहाँ जतिसुकै समयमा हामी त्यो उमेरमा पुगिसक्यौँ म आफूले आफ्नो नेता त भन्दिनँ हेर्नुहोस् अभिनेता हुँ यो सानोतिर तर हाम्रो उमेरले अब के गर्ने भने यो नयाँ पिँढीहरूलाई जसरी भए पनि समय दिएर र सही गन्तव्य पुग्नुको निम्ति साथ दिनुपर्छ भन्ने चाहिँ मेरो भावना हो म त्यो कुरामा विश्वास राखेको छु र सुनिलको कुरा गर्नै पर्ने हो भने आज पाँचवटा विभिन्न ठाउँमा आनन्दी मैले चाहिँ के भन्न थालेको छु भनेदेखिलाई अनेकौँ सलुन बिच एउटा आनन्दी एउटा ठाउँ जहाँ तपाईँले कपालको सिँगार अथवा सिँगार अथवा कुनै पनि कुरा यो ब्युटी सम्बन्धी मात्र गर्नु पाउनुहुन्छ कि त्यहाँ यो ठाउँमा तपाईँ प्रवेश गर्नुभयो भने त्यहाँ माया पनि पाउनुहुन्छ साथ पनि पाउनुहुन्छ एउटा पोजिटिभ भाइब छ आज राष्ट्रले खोजेको कुरा के भने सकारात्मक कुराको खोजीमा छौँ अहिलेसम्म सकारात्मक कुरा भन्दा नकारात्मक कुरालाई बढी ध्यान दिन थालेछ तपाईँले यहाँ उपस्थित हुनु नै एकदम ठुलो सकारात्मक कुरा छ एउटा सलुनको उद्घाटन मात्र यति धेरै कभरेज हुन्छ भने यदि सुनिल राई जस्तै अरू पनि निक्लेर यस्ता व्यवसायमा अगाडि बढ्ने हाम्रो देश कति राम्रो भएको छ सो थ्याङ्क यू सो मच आनन्दीमा यस कारण आउँछु किनकि म यहाँबाट आउँदाखेरि झुत्ने भएर आउँछु जाने बेला कपाल पनि पफ बनाइदिएको छ रङ काट दिने हुन्छ र अलिकति राम्रो भएर सबै घर लाग्छ त्यही घर तपाईँहरूको पनि कायम होस् तपाईँहरूको साथ सधैँ होस् र देशलाई जहिले पनि अगाडि राखेर बढिदिनु होला देश गए हामी रहन्छौँ देश नगएर हामी रहँदैनौँ जय नेपाल जय चन्द्र सूर्य धेरै धेरै धन्यवाद आदरणीय विजय राणाज्यू अनि दिपा दिदी अनि हाम्रो शान्त दिदी यसोदामा हाम्रो समीर दिदी अनि प्यारो लाला स्वस्तिमाज्यू अनि आदरणीय विजय दाईको उहाँको साथमा आज अनानी ब्युटी सलुनको यो पाँचौँ ब्रान्च बौद्धमा उद्घाटन गरिएको छ यो उद्घाटन समारोहमा हजुरहरूलाई स्वागत गर्दै र जति पनि आज उपस्थित हुनुभएको छ सबैलाई म धेरै धन्यवाद सुरवीरजी सुरवीरजी अलिक कर्ममा विश्वास गर्नुहुन्छ बोल्न खासै कम बोल्नुहुन्छ त्यही भएर मिलाएर बोल्नु होला सुरवीरजी काम जस्तै राम्रो गर्नुहुन्छ बोल्न पनि दिनुहोला अलिकति सात वर्षभन्दा बढीको यो सङ्घर्ष अनि निरन्तरताको प्रतिफल आज म यहाँ छु पक्कै पनि म यहाँ हुनुको पछाडि मेरो आमा बाबाको आशीर्वाद ममा हुनुपर्छ अनि मेरो फ्यामिलीमा जो अहिले मेरो दिदी क्यानाडामा हुनुहुन्छ जसको नामबाट यो अनानी सलुन अहिले
क्यानाडामा दुईवटा छ भने नेपालमा आजको यो बौद्ध ब्रान्च सबै पाँच यो किट ब्रान्च चाहिँ आज हामीले उद्घाटन गरिरहेका छौँ म मेरो दिदी अनि मेरो फ्यामिली मेरो बहिनीहरूको साथ अनि अनालीको टिमको कारणले गर्दाखेरि आज हामीले यहाँसम्म आउनु सफल भएको छौँ र मैले सम्पूर्ण टिमलाई म यहीँबाट नै सम्झिन चाहन्छु म कृतज्ञ छु सबै मेरो टिमप्रति र जहिले पनि मैले यो कुरा भन्न भने हाम्रो दिदीलाई क्यामेरा समाएर बस्छ हामी कहाँ छौँ बोलाउन यहाँको सबभन्दा ठुलो दाइ हो आउने जाने एकैपट्टि भएपछि त र म यहाँ पनि तपाईँलाई धेरै दिन जति पनि आज यहाँ उपस्थित पत्रकार मित्रहरू र विशेष गरी बौद्ध एरियामा पहिलादेखि नै हाम्रो बौद्ध एरियामा पनि हुनुपर्छ भनेर हाम्रो यहाँको चाहिँ भनिरहनु भएको थियो आजदेखि बौद्ध एरियाको हामीले सञ्चालनमा ल्याएको छौँ यहाँको सेवा सुविधाको लागि हामी सधैँ पनि यहाँको साथमा हुनेछौँ र यहाँहरूको मायाको अपेक्षा गर्दै सबै सबैजना मिडिया कर्मीहरूलाई पत्रकारहरू सबैलाई धन्यवाद दिँदै आज सम्पूर्ण मेरो आदरणीय मेरो मान्यज्यूहरूलाई म स्वागत गर्दै मेरो आफ्नो भनाइ राख्ने गर्छु धेरै धन्यवाद सुरबिन्दी तपाईँको ती कुराहरू मनन गर्नुभयो होला धेरै धेरै धन्यवाद दिन चाहन्छु म यहाँहरू सम्पूर्णलाई यहाँ अझै व्यवस्थित भइरहेको भएको छ लागेन हामीसँग विश्व प्राग 2020 नम्रता श्रेष्ठ उपस्थित हुनुभएको छ नम्रता दिदी यहाँलाई पनि स्वागत गर्न चाहन्छौँ हामी अनुरोध छ यो चाहिँ अतिथि बाहेक अरू चाहिँ अगाडि नबस्दिनु होला धेरै धेरै धन्यवाद यहाँलाई अब हामी सुरुवातमा चाहिँ आज स्वस्तिमा फर्काएका कुरा सुन्छौँ अनानिक दुर्जी सरुलाई लिएर सुरबिन्दीलाई लिएर लामो समयबाट उहाँ सुरबिन्दीसँग सुरजित हुनुहुन्छ सुरबिन्दीका सेवा र सर्भिसहरू दिइरहनु भएको छ अनानिक दुर्जी सलुनको सेवा दिइरहनु भएको छ हामी स्वस्तिमा फर्काबाट आज कुरा सुन्न चाहन्छौँ अनानिक दुर्जी सलुन र सुरबिन राईको बारेमा म अनुरोध गर्न चाहन्छु ल ल ल म रेकर्ड दाइ अलिकति यति धेरै मिहिनेत गर्नुभएको छ यति धेरै माया उहाँले पाइरहनु भएको छ सेलिब्रेटीहरूलाई सजाउन र सुनगानको लागि पनि गाह्रो छ त्यही भएर पनि सुरबिन्दी सेलिब्रेटीहरूको पनि सेलिब्रेटी बनिरहनु भएको छ त्यो लामो समय योगदान रहेको छ उहाँको क्याप्टेन विजय लामा आदरणीय क्याप्टेन विजय लामा जो कलाकार हुनुहुन्छ मोटिभेसनल स्पिकर हुनुहुन्छ उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ उहाँको उपस्थिति पनि हाम्रो लागि अत्यन्तै प्रिय र आदरणीय रहेको छ क्याप्टेन विजय लामाज्यू तपाईँलाई म अतिथिको रूपमा स्वागत गर्न चाहन्छु ओके सर्भिसले हुनुहुन्छ यहाँ अनाइक पाइसके पछाडि सर्भिस नलिने र लिन नचाहने सायदै कोही हुनुहुन्न होला धेरै धेरै धन्यवाद सम्पूर्ण अतिथिहरूलाई यहाँको उपस्थिति हाम्रो लागि प्रिय र आदरणीय रहेको छ अब चाहिँ म सुरेन राईज्यूलाई केही शब्द राखिदिनको लागि अतिथिहरूलाई स्वागत गरिदिनको लागि र अनानिकको बारेमा पनि केही भनिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु टेक्निसियन मित्रहरू कता हुनुहुन्छ अर्को माइक कृपया अर्को माइक उपलब्ध गराइदिनु होला यो चाहन्छु म धेरै धेरै धन्यवाद यहाँको उपस्थितिको लागि उपस्थित हुनुभएको छ हार्दिक स्वागत गर्न चाहन्छौँ यहाँको उपस्थिति पनि हाम्रो लागि अत्यन्तै प्रिय र सम्मानजनक रहेको छ धेरै धेरै धन्यवाद सम्पूर्ण आफूलाई स्वागत गर्न अनानिकको बारेमा थोरै शब्द राखिदिनको लागि र अतिथिहरूलाई स्वागत गरिदिनको लागि आदरणीय सुरबिन राईजी सहीको मान्छे
बीच में आफिशियल मान देखिए।